नमस्ते सबैजनालाई। अहिले नेपालमा पानी पर्ने सिजन बर्खा सिजन लागिरहेको छ र देशको विभिन्न ठाउँहरुमा बाढी पहिरोहरूले अलिकति दुःख दिएको छ। यो समयमा पहिला पनि हामीले सुन्दै आएको छौं झाडा पखलाको प्रकोप दुर्गम ठाउँहरुमा एकदमै बढी छ है। यो समयमा हामीलाई एकदमै ज्यान बचाउने एउटा एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ जीवनजल अथवा ओआरएस ओरल रिहाइड्रेटिङ सोलुसन अथवा सल्ट। यो जीवनजल बनाउने विधि एकदमै सजिलो छ। पछाडी पनि लेखिएको हुन्छ। यसमा के भन्छ भन्दाखेरि चाहिँ 1 लिटर उमालेर सेलाएको पानीमा यो सबै हालेर घोल्नुहोस्। अनि यो हालेर घोलिसकेको पानीलाई चाहिँ उमाल्न हुँदैन। यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ। र यदि हजुरसँग जीवनजल छैन सकिसकेको छ महामारी छ भने चाहिँ यसलाई घरमा पनि बनाउन सकिन्छ। त्यसको लागि हजुरलाई 1 लिटर पानी उमालेको पानी हैन अथवा सफा पिउने पानी चिनी र नुन चाहिन्छ जुन हाम्रो हरेक घरमा हुन्छ है। अब यो बनाउने एउटा सफा भाँडोमा अथवा सफा बोतलमा हाल्ने त्यो 1 लिटर पानीलाई। यसको लागि तपाईले 6 टीस्पून चिनी लिने अनि हाफ टीस्पून नुन लिने अनि त्यसलाई चाहिँ मजाले घोलेर टाइममा खाने। अब टेबल स्पून र टीस्पूनमा फरक हुन्छ। टेबल स्पूनमा अलमोस्ट 15 ml अथवा 15 ग्राम अट्छ भने टीस्पूनमा अराउन्ड 5 ml अथवा 5 ग्राम अट्छ। अब जीवनजल तयार भयो। तर अब यसको प्रयोग चाहिँ कसरी गर्ने? स्लो रेगुलर फिडिङ, थोरै थोरै टाइममा खाइराख्ने अथवा भोल्युम टु भोल्युम रिप्लेसमेन्ट। यसमा के हुन्छ भन्दाखेरि हजुरले डायरिया अथवा भमिटिङ गर्दाखेरि जति अमाउन्ट अफ वाटर बाहिर फाल्नुहुन्छ त्यति चाहिँ रिप्लेस हजुरले ओआरएस अथवा जीवनजलबाट गर्नै पर्छ। अब कुरा आउँछ सुगर र प्रेसर भएको बिरामी। सुगर भएको बिरामीमा त्यत्रो चिनी खाने कि नखाने हैन। प्रेसरको औषधि खाइरहेको मान्छेमा त्यो नुनहरु हालेर खाने कि नखाने। किनभने पखालाहरु लाग्दाखेरि चाहिँ हजुरको शरीरमा डिहाइड्रेसन भन्ने एउटा स्टेट हुन्छ। शरीरमा पानीको मात्रा कम भइरहेको हुन्छ। पानी सँगसँगै हजुरको शरीरबाट जुन चाहिँ इलेक्ट्रोलाइट्सहरु हुन्छ है त्यो पनि बाहिर गइरहेको हुन्छ। सो त्यतिबेला चाहिँ खाँदाखेरि त्यति असर पर्दैन। तर रेगुलरली हजुरको ब्लड सुगर अनि त्यसपछि ब्लड प्रेसर नाप्न पाए नाप्दा राम्रो है। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ जुनसुकै अवस्थामा पनि पखाला लाग्यो भन्दामा चाहिँ एन्टिबायोटिक्सहरु जुन चाहिँ हामी मेट्रोनाइडाजोलहरु खाने चलन छ त्यो गर्नु हुँदैन। त्यो चाहिँ अब हजुर अलिकति सहज ठाउँमा हुनुहुन्छ भने चेक गराएर दिशा पिसाबहरु जाँचेर आवश्यक अनुसार मात्रै एन्टिबायोटिक खानुपर्छ। डायरिया इज नट मेट्रोनाइडाजोल डेफिसिएन्सी। जस्तै हामी भन्छौं नि फिभर इज नट अ सेफ्ट्राइएक्सन डेफिसिएन्सी। सचेत रहौं, ज्ञान बाँडौं, सुरक्षित रहौं, स्वस्थ रहौं।